Hey everyone! हामीले दिनमा एक न एकचोटि सोशल मिडिया प्रयोग गरेकै हुन्छौँ, चाहे त्यो फेसबुक होस्, व्हाट्सएप, इन्स्टाग्राम और मैसेंजर। यो सब सोशल मिडिया फेसबुक कम्पनीले ओन गर्छ। यदि हामीले संसारभरको स्ट्याट उठाएर हेर्ने हो भने फेसबुक अलोन हैज मार्केट शेयर अफ अराउन्ड 71%। यस्तै गरी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने फेसबुक अलोन हैज सोशल मिडिया मार्केट शेयर अफ अराउन्ड 90%। सो फेसबुक चाहिँ सोशल मिडियाको चाहिँ किङ बन्न थालेको छ। फेसबुकले चाहिँ सोशल मिडियामा एक टाइपको मोनोपोली क्रिएट गरिरहेको छ। इभन कि 2020 को डिसेम्बरमा चाहिँ युएस फेडरल ट्रेड कमिसनले चाहिँ फेसबुकले चाहिँ इलिगल तरिकाले चाहिँ मोनोपोली क्रिएट गरिरहेछ भनेर चाहिँ केस हालेको थियो। इभन त्यो केस चाहिँ फेसबुकले लास्टमा चाहिँ $650 मिलियन को कम्पेन्सेसन दिएर जितेको त थियो, त्यो केसबाट बाहिरिएको थियो। तर यो कुरालाई हामी नकार्न सक्दैनौँ कि फेसबुकले चाहिँ मोनोपोली क्रिएट गरिरहेको छ। तर सबैभन्दा मेन कुरा चाहिँ के आउँछ भन्दा चाहिँ फेसबुकले चाहिँ कसरी चाहिँ मोनोपोली क्रिएट गरिरहेको छ, कसरी चाहिँ फेसबुकले सोशल मिडियामा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न सकेको छ। यदि संसारमा फेसबुक हुँदैन भने सोशल मिडियाको एक्जिस्टेन्स चाहिँ अब हुँदैन जस्तो भइसक्यो। त्यति धेरै मोनोपोली क्रिएट गरिसकेको छ फेसबुकले। र एउटा कुनै कम्पनीले कुनै कन्ट्रीभित्र मोनोपोली क्रिएट गरे, संसारमा मोनोपोली क्रिएट गरे भने चाहिँ संसारको इकोनोमीमा के असर पर्न सक्छ त? किन चाहिँ युएस फेडरल कमिसनले चाहिँ फेसबुकले चाहिँ मोनोपोली क्रिएट गर्यो भनेर चाहिँ मुद्दा हालेको थियो त? यो कुराहरू चाहिँ आजको यस भिडियोमा हामी डिस्कस गरौँ। यस भिडियोलाई मैले दुईटा पार्टमा डिभाइड गरेको छु। सो फेसबुकले चाहिँ कसरी आफ्नो कम्पिटिटरहरूलाई पछि पार्दै सोशल मिडियाको सेक्टरमा चाहिँ मोनोपोली क्रिएट गरिरहेछ भन्ने कुरा चाहिँ म सुरुमा डिस्कस गर्नेछु। सेकेन्ड पार्टमा चाहिँ म कुनै कम्पनीको स्ट्रङ मोनोपोलीले चाहिँ संसारको इकोनोमीमा के कस्तो असर ल्याउँछ भन्ने कुरा चाहिँ डिस्कस गर्नेछु है त। According to CNBC, Facebook is a social network monopoly that buys, copies or kill competitions. So फेसबुकले चाहिँ अलमोस्ट आफ्नो मोनोपोली क्रिएट गर्ने रहस्य चाहिँ यही तीनटा पोइन्टमा लुकेको छ। फर्स्ट चाहिँ तिनीहरूले चाहिँ आफ्नो कम्पिटिटरलाई किन्छन् भने, सेकेन्डमा कपी गर्छन् र अर्को थर्ड भनेको चाहिँ उनीहरूले आफ्नो कम्पिटिटरलाई किलै गरिदिन्छन् है। सो फेसबुकले मोनोपोली क्रिएट गर्ने फर्स्ट पोइन्टको बारेमा चर्चा गरौँ। फर्स्ट हो एक्विजिसन अर बाई। यो कुराको डिस्कस गर्नलाई चाहिँ हामी सन् 2012 तिर छौँ। त्यो बेला चाहिँ संसारमा चाहिँ मान्छेहरू डेस्कटप छोडेर चाहिँ स्मार्टफोनतिर आइरहेका थिए है। स्मार्टफोनको रेभोल्युसन भइरहेको थियो त्यो बेलामा। अनि त्यो बेलामा के भयो भन्दा चाहिँ मान्छे आफू जहाँ गए त्यहाँ इन्स्ट्यान्ट क्लिक गरेर चाहिँ इन्स्टाग्राममा पोस्ट गर्न थाले। सो इन्स्टाग्राम चाहिँ फोटो सेयरिङ एपमा चाहिँ नम्बर 1 मा जान थाल्यो। सो फेसबुकले चाहिँ आफूलाई चाहिँ सोशल मिडिया एप पनि हो, मेसेजिङ एप पनि हो र फोटो सेयरिङ एप पनि हो भनेर आफूलाई प्रमोट गर्दै थियो। तर त्यो बेला के भयो भन्दाखेरि इन्स्टाग्राम यति धेरै पपुलर थियो र फेसबुकले चाहिँ इन्स्टाग्रामसँग कम्पिटिसन गर्न सक्ने कन्डिसन थिएन। सो 2012 मा चाहिँ फेसबुकले इन्स्टाग्रामलाई $1 बिलियन मा किन्यो। र त्यस्तै कुरा गर्ने हो भने फेसबुकले चाहिँ व्हाट्सएपलाई 2014 मा $19 बिलियन मा किनेको थियो। यो कुराबाट हामी के प्रश्न हुन सक्छौँ भने जब फेसबुकले चाहिँ आफ्नो कम्पिटिटरहरूसँग चाहिँ कम्पिट गर्न सकेन, त्यो बेला चाहिँ उनीहरूले आफ्नो कम्पिटिसनलाई नै किनिदिए, जसले गर्दा चाहिँ उनीहरूको जुन पोसिबल थ्रेटहरू थियो नि त्यो चाहिँ उनीहरूको आफ्नो एसेटमा कन्भर्ट हुन पुग्यो, उनीहरूको सम्पत्तिमा कन्भर्ट हुन पुग्यो। द्याट्स वाइ दे आर जाइन्ट अफ द सोशल मिडिया है। त्यस्तै गरी फेसबुकले सन् 2013 मा स्न्यापच्याटलाई $3 बिलियन मा किन्ने कोसिस गरेको थियो, तर स्न्यापच्याटले चाहिँ उनीहरूको अफरलाई चाहिँ रिजेक्ट गरिदियो हैन। जसले गर्दा चाहिँ अब हामी सेकेन्ड पोइन्ट जुन डिस्कस गर्न गएको छौँ त्यो डिस्कस गरौँ। सेकेन्डमा चाहिँ फेसबुकले कसरी मोनोपोली क्रिएट गरिरहेछ भन्दा चाहिँ कपी देयर कम्पिटिटर के। अब स्न्यापच्याटले चाहिँ जब फेसबुकको अफर चाहिँ रिजेक्ट गरिदियो नि त्यसपछि उनीहरूले चाहिँ मार्केट रिसर्च गर्न थाले के। स्न्यापच्याट किन पपुलर थियो भन्दा चाहिँ त्यो बेलामा स्न्यापच्याट हैज अ फिचर अफ एडिङ स्टोरीज के। स्न्यापच्याटमा चाहिँ स्न्याप गरेर चाहिँ तपाईँले चाहिँ 24 घण्टाको लागि चाहिँ स्टोरी हाल्न सक्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ स्न्यापच्याट एकदम पपुलर थियो हैन। र उनीहरूले चाहिँ अब आफूले स्न्यापच्याट किन्न नसकेपछि चाहिँ उनीहरूले चाहिँ स्न्यापच्याटको चाहिँ स्टोरी हाल्ने फिचरलाई चाहिँ कपी गरेर अक्टोबर 2016 मा चाहिँ इन्स्टाग्राममा लन्च गरे हैन। जसले गर्दा चाहिँ के भयो भन्दाखेरि त्यो स्टोरी आउन थालेपछि चाहिँ फेसबुक कम्पनीको मार्केट शेयर चाहिँ बढ्दै गयो भने स्न्यापच्याटको ग्रोथ चाहिँ 82% चाहिँ स्लो डाउन हुँदै गयो के। यसरी फेसबुकले चाहिँ आफ्नो कम्पिटिटरलाई किन्ने नसके कपी गर्न थालेको हुनाले पनि फेसबुकले चाहिँ सोशल मिडियामा एक टाइपको मोनोपोली क्रिएट गर्न सकिरहेको हो। र अहिले हामी रिसेन्ट कुरा गर्छौँ भने क्लब हाउसमा एउटा रुम जेनेरेट गरेर मान्छेहरू कुरा गर्छन् हैन। त्यस्तै अहिले तपाईँले ठ्याक्क फेसबुक खोल्नुहुन्छ भने फेसबुकमा पनि रुम क्रिएट गर्ने अप्सन छ के। फेसबुकले त्यस्तै क्लब हाउसलाई पनि अहिले कपी गर्न थालिसक्यो टु क्रिएट देयर मोनोपोली है। यो स्न्यापच्याटको स्टोरीबाट हामी के कुरा प्रश्न हुन सक्छौँ भने यदि कुनै कम्पनीले चाहिँ फेसबुकको अफरलाई रिजेक्ट गर्यो भने चाहिँ त्यो कम्पनी मार्केटबाटै बाहिर हुन सक्छ के। फेसबुक सोशल मिडियाको यति ठुलो सुपर पावर भइसक्यो कि उनीहरूले अब जे मन लाग्यो त्यही गर्न सक्ने भइसक्यो। अब फेसबुकले मोनोपोली क्रिएट गर्ने थर्ड पोइन्ट भनेको चाहिँ किल देयर कम्पिटिटर्स के।
उनीहरूले चाहिँ आफ्नो कम्पिटिटरलाई कसरी किल गर्न सक्छन् भन्ने कुरा चाहिँ एउटा 2013 को स्टोरीबाट चाहिँ हामी बुझ्न सक्छौँ है। 2013 मा चाहिँ ट्विटरले चाहिँ एउटा सर्ट भिडियो सेयरिङ एप लिएर आएको थियो कि भाइन भन्ने हैन, जसमा चाहिँ तपाईले 6 सेकेन्डको भिडियो हाल्न सक्नुहुन्थ्यो हैन, अहिलेको टिकटक जस्तै भनौँ न। त्यो बेलामा चाहिँ के गर्थ्यो भन्दा चाहिँ फेसबुकले चाहिँ भाइनमा चाहिँ आफ्नो एपीआई एक्सेस नै बन्द गरिदियो के। किन भन्दाखेरि चाहिँ भाइन चाहिँ त्यो बेला एकदम पपुलर भइरहेको थियो हैन, अनि फेसबुकले सोचे हामीले एपीआई एक्सेस दियौँ भने चाहिँ उनीहरू झन् पपुलर हुन्छ, उनीहरूले झन् सपोर्ट पाउँछ भनेर चाहिँ उनीहरूले जुन दिइरहेको एपीआई एक्सेस थियो नि त्यो दिन छोडिदियो, जसले गर्दा चाहिँ भाइनको चाहिँ अहिले एक्जिस्टेन्सै छैन के। सो यो 3 तरिकाले चाहिँ फेसबुकले मोनोपोली क्रिएट गरिरहेको छ र कम्पिटिटरहरूलाई मारिरहेको छ है। सो एक्सिस मोनोपोली कुनै कन्ट्रीको लागि चाहिँ किन फाइदा हुँदैन, किन संसारको इकोनोमीलाई राम्रो हुन्न भन्ने कुराको बारेमा चाहिँ अब डिस्कस गरौँ। यदि अब हामी अहिले रिसेन्ट नेपालको कुरा गर्छौँ भने नेपालमा भर्खर सिजी नेट लन्च भएको छ हैन। सो अब सिजी नेटले 999 रुपैयाँमा 120 एमबीपीएस को नेट दिन थाल्यो भने अरू कम्पनीहरूलाई चाहिँ गाह्रो पर्छ कि अरू कम्पनीले पनि सिजी कम्पनीले जति स्पिड दिन सक्नु पर्यो त्यही प्राइसमा, नत्र भने त्यो कम्पनीहरू चाहिँ मार्केटबाट चाहिँ पुश आउट हुन्छन् कि। कसैले 1000 रुपैयाँमा 120 एमबीपीएस को नेट पाइरहेछ भने अरू त हामीले युज गर्नेवालै छैनौँ नि त। सो यो भएपछि के हुन्छ त, यस्तो हुँदै गयो भने चाहिँ बजारमा अरू कम्पिटिटर हट्दै जान्छन्। अहिले सिजीले दिइरहेछ हैन, र पछि अब सिजीको एक टाइपको मोनोपोली क्रिएट हुन्छ के। त्यो मोनोपोली क्रिएट भइसकेपछि चाहिँ सिजीले चाहिँ 1000 रुपैयाँको नेट हैन कि अब 1500 पुर्याइदिन सक्छ के। अब 1500 पुर्याइदिने हामीले तिर्नै पर्यो नि त, किन भन्दा इन्टरनेट बिनाको अबको दुनियाँ त चल्नेवाला छैन। अब त्यो 1500 हामीले किन तिर्छौँ त भन्दा चाहिँ मार्केटमा त्यही एउटा सिजी नेट मात्र बाँकी छ, उसको मात्र मोनोपोली छ, त्यसै कम्पिटिटर अरू केही छैन भने हामीले जसरी पनि त्यही पैसा तिर्नुपर्छ। चाहे सिजीले 2000 बनाओस् 3000 बनाओस् हामीले त्यो नेटको पैसा तिर्न नै पर्छ के। त्यही नै हो मोनोपोलीको एउटा कन्सिक्वेन्सेस भनेको चाहिँ है। आई होप यो सानो एक्जाम्पलबाट चाहिँ तपाईँले चाहिँ मोनोपोलीले चाहिँ कसरी इकोनोमीमा चाहिँ असर पार्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला है। र अब युएस फेडरल ट्रेड कमिसनले चाहिँ किन फेसबुकलाई मुद्दा हाल्यो भन्ने कुरा चाहिँ डिस्कस गरौँ है। फेसबुकले चाहिँ सोसल मिडियाको जायन्टको रूपमा काम गरिरहेको छ हैन, जसले गर्दा चाहिँ अब युएसमा एक टाइपको मोनोपोली क्रिएट भयो भने चाहिँ युएस मार्केटलाई चाहिँ असर पर्ने युएस फेडरल ट्रेड कमिसनले देखेको थियो है। मोनोपोलीलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ इकोनोमीलाई चाहिँ फ्लोमा ल्याउनको लागि चाहिँ उनीहरूले त्यो गरेको हो कि। अब यस्तै कुरा गर्ने हो भने चाहिँ युएसले चाहिँ हिस्ट्रीमा पनि धेरै कम्पनीको मोनोपोलीलाई चाहिँ तोडिदिएको छ। फर एक्जाम्पल लिने हो भने स्ट्यान्डर्ड ओइल भन्ने चाहिँ पहिला युएसमा थियो, जसको चाहिँ एउटा मोनोपोली थियो त्यहाँ हैन, र त्यो मोनोपोली भएको हुनाले चाहिँ युएसले चाहिँ त्यो कम्पनीलाई चाहिँ डिफ्रेन्ट 43 कम्पनीमा चाहिँ स्प्लिट गरिदियो हैन। र त्यस्तै गरी युएसमा AT&T भन्ने अर्को कम्पनी थियो, जसलाई चाहिँ युएसले डिफ्रेन्ट 8वटा कम्पनीमा चाहिँ स्प्लिट गरिदियो कि। यदि अस्तिको 2020 को केस चाहिँ हैन फेसबुकले हाराए भए चाहिँ फेसबुकले इन्स्टाग्राम व्हाट्सएपलाई चाहिँ अर्कै कम्पनीलाई बेच्न पर्थ्यो कि, अर्कै कम्पनीको रूपमा उनीहरूलाई अपरेट गर्नु पर्थ्यो कि। सो कुनै पनि कम्पनी र यो संसारको इकोनोमीको लागि चाहिँ कुनै कम्पनीको एक्सिस मोनोपोली भनेको पटक्कै पनि राम्रो चिज हैन, तर पनि कम्पनीमा युनिक फिचर चाहिँ ल्याउन जरुरी छ। र यस्तै गरी हामीले मार्क जकरबर्गको स्टोरीबाट चाहिँ के कुरा सिक्न सक्छौँ भन्दा चाहिँ यदि कुनै कम्पनी तपाईँभन्दा राम्रो छ भने चाहिँ तपाईँले त्यो कम्पनीलाई सक्नुहुन्छ भने चाहिँ एक्विजिसन गर्नुहोस्, त्यो कम्पनीसँग मिलेर काम गर्नुहोस्। यदि सक्नुहुन्न भने चाहिँ उनीहरूको फिचरलाई कपी गरेर हुन्छ कि के गरेर हुन्छ हैन, तपाईँले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ अरू कस्टमरमा चाहिँ स्विच हुन दिनुहुन्न के। यो कुरा चाहिँ हामीले फेसबुकको मार्क जकरबर्गको स्टोरीबाट चाहिँ हामी बुझ्न सक्छौँ है। सो आई होप आजको यस भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ फलदायी भयो, तपाईँहरूले केही कुरा बुझ्ने अवसर पाउनुभयो होला। सो तपाईँलाई यो फेसबुकको मोनोपोली क्रिएट गर्ने स्टोरी चाहिँ कस्तो लाग्यो त प्लिज कमेन्ट डाउन है त। सो अर्को कुन विषयमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है। आई विल ट्राई टु मेक अ भिडियो अन दिस टपिक। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल द एन्ड।